नमस्कार साथीहरु। चाप काटरले काट्दै गाईको थलामा लगाउँदै स्याउला मल बनाइदैछ साथीहरु। यस्तो छ, यहाँ छ चाप कटर। यहाँ स्याउला ल्याछन् भदै र भदैनी बुहारीले। अब म चाप कटरले काट्छु साथीहरु। स्याउला काटेर ओछ्याइदिसके साथीहरु। हेलो नमस्ते। भोला शिबा मुकबाङ भिडियोमा हजुरहरुलाई स्वागत छ। हजुरहरु सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौं। आजको खानामा चाहिँ छ हाम्रो थुप्रै थोक। उहाँलाई चाहिँ उसिनाक भात छ, मलाई अलुवा भात, अनि यो बेथुको साग, अनि गट्टा र आलु अमलेट, यो चाहिँ यहाँ कालो दाल, अनि धनिया लाको टमाटरको चटनी, अनि यहाँ उसको के रे फिलुङ्गे अनि अनि आलस लगाएर नातिलाई अचार बनाइदिनु र पठाइदिनु भनेर भनेको थिएँ। अनि उसलाई पठाइदिँदा नि हामीलाई पनि अलिकति राखेको थियौँ। त्यही छ छोप साथमा पानी। ल भनिदिनुहोस्। पापड सोयाबिन सबै कुरा छ आज। धेरै चचेको मासु चाहिँ छैन है हजुर। फेरि वेलकम बैक टू आवर च्यानल। हाम्रो च्यानलमा यहाँहरु सम्पूर्णलाई स्वागत छ। तपाईँ पनि लिदिउँ के? खोकी लाग्यो हो हजुर, खोकी लाग्यो। बोट बिरुवालाई बिहानै हिजो बेलुकादेखि पाइप साइप ओसारेर त्यहाँ अरूकै पानीको धारा जोडेर बिरुवालाई मल लाउने, अनि तपाईको चाहिँ नि माटो उकेरा लगाउने काम गर्दैछु। अनि आज बिहान पनि बिहानै 5 बजेदेखि धारा खोल्छ भनेर बिहानै गएँ। नभन्दै तुर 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 आइरहेको थियो। अनि 2-4 झ्याङ आँप लिचीहरूलाई मल उकेरा लगाएर अनि 9 साढे 9 तिर घरतिर आए। घर आएको यस्तै छ साथीहरु। अनि आएर चाप कटरमा स्याउला काटेर गाईलाई ओछ्याइदिएर मल बनाउने, कम्पोस्ट मल बनाउँदैछौँ। ल साथीहरु, यस्तै छ हाम्रो दैनिकी। हामी खाना खानलाई तयार परेका छौँ। तपाईहरु खाइसक्नुभयो कि खाना बाँकी हुनुहुन्छ कि? कतिपयले खानुभयो होला, कतिपय बाँकी हुनुहुन्छ होला। खानुभएको छैन भने नजिकै हुनुहुन्छ भने आउनुहोस् खाऊ। अनि यहाँहरुलाई आराम कुशल के कसो छ कुन्नी? हामीलाई आरामै छ। भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ हामी सबैको कल्याण होस्, जय होस्। सद्बुद्धितिर सद्विचारतिर हामी सबैको मन जाओस्। भाइ फुटे गवार लुटे भने जस्तै, भाइ फुटे गवार लुटे भने जस्तै हामीमा त्यो अहिले व्याप्त छ। हामीमा
व्यक्तिगत रूपमा हाम्रो उसमा त छैन, तर दलहरूमा र दलका नेतृत्व गर्नेहरू र अन्य पौलीहरूको चाहिँ बडो चाहिँ उ छ। हुनु त आफू केही नगर्ने अनि अरूले यो गरेन त्यो गरेन भन्ने हाम्रो चलन छ। मलाई त्यस्तो लाग्छ। मेरो लागि त नेताहरूले गर्नै भएको छ, जे सक्नु भएको छ, जे जान्नु भएको छ, जे बुझ्नु भएको छ, गर्नु भएको छ जस्तो लाग्छ। किनभने अहिले यो के भन्छ, वर्ल्ड रेकर्ड हेर्ने संस्थाहरूले मूल्याङ्कन गर्दा नेपाल विकसनमुखतिर फड्को मारेको छ, त्यसो भन्छ त्यो डाटाले मात्रै होइन, म पनि भन्छु। मलाई त्यत्रो त थाहा छैन, तर मलाई जे जति थाहा छ हाम्रो स्तर उक्सेकै छ। र अहिले चाहिँ नि तपाईको चाहिँ नि प्रति व्यक्ति आय चाहिँ तपाईको चाहिँ नि $1400 अमेरिकी डलर पुगेको छ भनेर चाहिँ नि भनेको छ डाटाले, है साथीहरू। लु, यी र यी यस्तै कुराहरू राख्दै गर्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ, है त साथीहरू। ल मेरो चाहिँ यहाँ मोही छ, पातलो पातलो। बानी भएपछि त फेरि त्यही खाउँ नै लागिरहेको छ। बेथुको सागसँगै खानु पर्यो पहिले। बेथुको साग टिप्न जाउँ भन्दा बल्ल बल्ल हिजो गएको, ए बेथुवाली साग टिप्नु, बेथुको साग टिप्नु जाने होइन भन्नुहुँदो रहेछ नि बेथुवालीबाट। दिनु सबैलाई खायौँ है। खायौँला। खतरा मिठो बेथुको साग। झोलले पठाइदिएको गट्टा खतरा मिठो छ। तपाईँ पनि तर खानु।
के वाह वाह गुडुङ सागा दिने ल साथीहरु खानापिना खाइसक्यो यहाँहरुले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईहरुलाई मुरी मुरी धन्यवाद अनि धेरै धेरै माया हामीलाई गरिदिनु भएकोमा अझै पनि माया गरिदिनुहुन्छ भन्ने आशा राखेका छौं। हाम्रो भिडियो के कस्तो बन्दैछ, हामी के गर्दैछौं, कस्तो खाँदैछौं, हामीले खाएको खानेकुराहरू स्वास्थ्यकर छ कि अस्वास्थ्यकर छ, यहाँहरुले कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। मन पर्यो भने शेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला भन्ने आशा राख्दछौं। अनि हामीलाई हाम्रै गाउँ घर छर छिमेक अनि धेरै धेरै टाढा टाढा बसेर रहेर पनि हामीलाई हेरिदिनु भएको रहेछ। हामीले तपाईहरुको कमेन्ट मार्फत थाहा पायौं। अनि तपाईहरु कसैले आउने चाहना गर्नु भएको छ कमेन्ट मार्फत। तपाईहरु
बिना हिचकिचाहट आउन सक्नुहुन्छ। हामी पनि त तपाईहरु जस्तो आइदिनु भयो भनेदेखि, पाहुनाहरू आइदिनु भयो भनेदेखि हामीलाई पनि खुसी हुनेछ। तपाईहरुले गरेका कुराहरू, हामीले गरेका कुराहरू, कामहरू एक अर्कामा प्रत्यक्ष भेटेर आदान प्रदान गरिनेछ, जसले तपाईले जानेका कुराहरू हामीलाई सुनाउनु हुनेछ, सिकाउनु हुनेछ। हामीले जानेका, हामीले गरेका कुराहरू तपाईहरुलाई देखाउने छौं। यसले एक अर्काको सद्भाव र तपाईको प्रविधिको पनि आदान प्रदान हुन्छ। कहिलेकाहीँ शून्य लाग्छ सबैलाई। त्यो शून्य लागेको बेलामा कहीँ कतै भ्रमणमा निस्किएर अरूले के गर्दै छन् भन्ने कुरा पनि हेर्न जरुरी छ। हेरेर पनि धेरै कुराहरू सिकिन्छ, अनुभव गर्न सकिन्छ, अनुभव लिन सकिन्छ, अनुभव बटुल्न सकिन्छ साथीहरू। त्यसैले घरमा बस्दा अर्थात् जागिरमा ड्युटीमा जाँदा दिक्क लागेको बेलामा छुट्टी लिएर फुत्त एक दुई दिन धेरै त अब चाहिँ सकिन्न, एक दुई दिन चाहिँ घुमेर हेरेर आफूलाई पनि आराम अनि केही हेरेर अनुभव लिने पनि गर्नुपर्छ, जसले यो देशको आन्तरिक पर्यटनमा पनि विकास हुन्छ, वृद्धि हुन्छ। हामी घरबाट निस्किसकेपछि केही न केही रुपैयाँ पैसाहरू जोरजम गरेर राखेको, अर्थात् राखेको नभए पनि सरसापट गरेर पनि निस्किन्छ। त्यो पैसा हामी खर्च गर्छौं। त्यो यातायातमा खर्च गर्छौं, खानेपिनेमा खर्च गर्छौं, बास बस्नमा खर्च गर्छौं, अनि त्यो पैसा पुर्ताल गर्नको निम्ति फेरि हामी श्रम गर्छौं है। ल यस्तै छ साथीहरू। यस्तै कुराहरू तपाईहरुसँग राख्दै आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मारे। खानपिनको बसाइको बिट यता श्रीमती शिवा कुमारी राईले। हस् त आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी श्रीमती। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई। बिदा हुने भइ गयो बेला, फेरि भेट होला के नहोला, लगाइदिउँला सगुनको माला, माया भए जरुरै भेट होला। आई